नमस्कार, आँखीझ्यालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी धनुषामा संरक्षण अभियन्ताको हत्या र किताबमा गैँडा जस्ता सामग्री देखाउनेछौँ। तराईमा नदीजन्य पदार्थको अवैधानिक ढङ्गले उत्खनन भइरहेको छ। यस्ता गैर कानुनी कामको विरोध गर्दा एकजना संरक्षण अभियन्ताले ज्यान समेत गुमाउनु परेको छ। मिथिला नगरपालिकाका स्थायी बासिन्दा संरक्षण अभियन्ता दिलीप महतो को हुन्? उनको अभियान के हो र उनको हत्या कसरी भयो? धनुषाबाट सञ्जय रावतले पठाएको यो विशेष रिपोर्ट। वातावरण संरक्षण र दिलीप कुमार महतोको पुरानो साइनो हो। मिथिला नगरपालिका पाँचका दिलीपको घर चुरेफेदमा पर्छ। सानै उमेरमा दिलीपले प्राकृतिक सम्पदाको दोहनले मानव जीवनमा पर्ने असर देखेका थिए। त्यसैले यो असर कम गर्नमा सचेत थिए, सक्रिय थिए। प्लस टू पढ्दा पढ्दैदेखि नै आफ्नो गाउँ वरिपरिको नदी तथा खोलामा हुने अवैध उत्खननको सक्रिय विरोध गर्न थालेका थिए। करिब डेढ वर्ष अघि बसही खोलाको अवैध उत्खननका क्रममा आँखीझ्यालसँग भेट भएको थियो अनि उनले अवैध उत्खनन बारे आँखीझ्याल टोलीलाई जानकारी पनि दिएका थिए। यिनै दिलीप कुमार महतो पुस 25 गते एका बिहानै धनुषाको औरही खोलामा मारिदिए प्राकृतिक सम्पदाको दोहन गरेर धनी बन्ने गुण्डाहरूको समूहले। आफ्ना बा आमा र परिवारको सपना पूरा गर्न भारतमा सूचना प्रविधिमा इन्जिनियरिङ गर्दै थिए दिलीप। जाडो बिदामा घर गएको बेला गाउँ नजिकको औरही खोलाको उत्खनन देखेर उनी चकित भए। त्यसले यसपालिको वर्षामा गाउँ नै लान्छ भन्नेमा विश्वस्त भए दिलीप अनि घर आएकै दिनदेखि विरोध गर्न थाले। ठेकेदार र गुण्डाले पटक पटक उनको घर परिवारका सदस्यलाई दिलीपलाई ठिक ठाउँमा राख्न चेतावनी दिएका थिए। लोचन र त्यो जनक भन्ने, लोचन यादव र जनक महतो भन्नेले पनि यो जसले जान्छ खोलामा त्यसलाई भैया साथी सबके लऽ कऽ ओहिके रोकबै लए 12 बजे रातिमे जाइ छलै, बस गेट तऽ नहि जाइ छलै। आइ ओकरा फोन कऽ कऽ बोलौने हे तब गेल हे, फोन कऽ कऽ नहि आयल छलै बुझाय, हमरा नहि थाह भेलै। ओकरा लऽ कऽ गेल पप्पा और सब सुतल, केकरो नहि थाह, हमरा मात्र थाह भेलै कि भैया 4 बजे भोरमे उठल। एहि बेर असगरे गेल छलियै कि दू गोटे, दू कोइ गेल हे, रोशन जरे गेल हे। भैया के बोलाओल गेल हे, फोन कऽ कऽ बोलौलकै, व्हाट्सएप कऽ कऽ बोलौलकै, बुला कऽ है ना, बोला कऽ ओहिमे मतलब ओहि हाथापाती भेल हे, ओहिमे एगो ओकर साथी आरो छलैए है ना, हाथापाती भऽ कऽ एगो साथी आरो छलै, ओकरो मतलब अथी कयल गेल हे है ना, मतलब ओकरो खिचैके अथीमे लाइव कऽ करै लए केलकै, मगर ओ भागि गेल। तर खोलाको अवैध उत्खननको आफ्नो घरसँगै सिङ्गो श्रीपुर गाउँ नै जोखिममा पर्ने हुनाले दिलीप ठेकेदारको धम्कीले रोकिएनन्। स्थानीयको आँखामा छारो हाल्दै बालुवा प्रशोधन कम्पनीले रातिराति उत्खननलाई तीव्र बनायो। उक्त गतिविधिको सुइँको पाएका दिलीप पुस 25 गते बिहान 4 बजे नै खोला पुगे र त्यहाँ उत्खननमा सक्रिय टिप्पर र ठेकेदारलाई रोक्न खोजे। एका बिहानै एकान्तको अवसर छोपेर ठेकेदारले ट्रिप्पर चालक लगायतको सहयोगमा दिलीपलाई मरडासन्न कुटपिट गरेर शरीरमा ट्रिप्पर चलाएर हत्या गरे। यसमा मुख्य आरोप ठेकेदार विपिन महतोमाथि लागेको छ। प्रहरीले विपिन महतोसँगै प्रहरीले उक्त घटनामा 4 जनालाई पक्राउ गरेको छ। घटनामा स्थानीय सरकारको समेत संलग्नता रहेको दावी गर्दै स्थानीय बासिन्दाले सबै दोषीमाथि कारवाहीको माग गरेका छन्। निज मृतक दिलीप भन्ने ओम प्रकाश महतोले टिप्पर समर्थन गरेकोमा निम्न स्थान बस्ने निम्न मानिसहरूले दिलीप भन्ने ओम प्रकाश महतोलाई खोलामा समाति फलामको लिभरले दाहिने पोखमा गोपी गोची घाइते पारी खोलामा सुताई
ना सात क 64 नम्बरको टिपरले किची कर्तव्य गरी मारेको भुल्न आएको निम्न स्थान बस्ने निम्न मानिसलाई नियन्त्रणमा लिई अनुसन्धान कारवाही भइरहेको छ। उक्त घटनामा पक्राउ परेका व्यक्तिहरू विपिन कुमार महतो वर्ष 27 जिल्ला मिथिला नपा वडा नम्बर 5 प्रसर सञ्चालक, मुनिन्द्र महतो वर्ष 34 जिल्ला महतोरी बर्दिवास नपा वडा नम्बर 9 यो टिपर चालक, जितेन्द्र कुमार महतो वर्ष 24 जिल्ला महतोरी बर्दिवास नपा वडा नम्बर 2 अन्टेस्ट लोडर चालक, अर्को रोशन कुमार यादव वर्ष 27 धनुषा मिथिला पेसा किसान। धनुषाको मिथिला नगरपालिका अन्तर्गत 6 खोला पर्छ। ती खोलाबाट गत आर्थिक वर्षमा नगरपालिकाले 2,52,00,000 रुपियाँ संकलन गर्यो। यो आर्थिक वर्षमा ढुङ्गा, गिट्टी, बालुवा जस्ता प्राकृतिक स्रोत तथा साधन संकलन गर्न मिथिला नगरपालिकाले 4,51,51,000 रुपियाँमा नदीनाला ठेक्का लगाएको छ। मिथिला नगरपालिकाले आफ्नो माथहतको धनुषाको औरही, जलाधी, रातु, जगधर, बसही र बहडरी खोलाबाट ढुङ्गा बालुवा उत्खनन गर्ने जिम्मा जय बजरङ्ग बालुवा प्रशोधन उद्योगलाई जिम्मेवारी दिएको छ। तर जय बजरङ्गले आफू मात्रै नभई अन्य उद्योगलाई पनि अवैध रूपमा उत्खननमा लगाएको छ। जय बजरङ्गका सञ्चालक बेचन शर्माले चुरियामाई गिटी बालुवा प्रशोधन केन्द्रलाई उत्खननमा लगाएका थिए। चुरियामाईका सञ्चालक विपिन महतोकै योजनामा दिलीप महतोको हत्या गरिएको प्रहरीले जनाएको छ। दिलीपको हत्यापछि भने जिल्ला समन्वय समितिले अवैध उत्खनन नियन्त्रण गर्ने, नियमित अनुगमन गर्ने जस्ता निर्णय गरेको छ। प्रदेश सरकारले अवैध उत्खनन रोक्न प्रहरी परिचालनदेखि अनुगमन कार्यलाई प्रभावकारी बनाउने जनाएको छ। दिलीप महतोको परिवारलाई भरण पोषणको लागि 5,00,000 रुपियाँ क्षतिपूर्ति प्रदान गर्ने निर्णय प्रदेश सरकारले गरेको छ। बालुवा गिट्टी जुन उत्खनन गर्ने माफियाहरू छन्, त्यो माफियाहरूको त्यो सञ्जालले यत्रो ठुलो दुस्साहस गरेर दिलीपजी पर्यावरण संरक्षणको लागि अभियान सञ्चालन गरेका थियो र त्यो अभियानकै क्रममा उहाँलाई त्यो माफियाहरू मार्फत चाहिँ हत्या गराएको हो। र हामी दिलीप महतोलाई पर्यावरण शहीदको रूपमा घोषणा होस् भनेर सङ्घीय सरकारलाई पनि हामी परिपत्र गर्न गइरहेछौँ। हामी चाहिँ उहाँहरूलाई सङ्घीय सरकारलाई अनुरोध गर्न गइरहेछौँ भने दिलीपको परिवारलाई क्षतिपूर्तिको रूपमा प्रदेश सरकारको तर्फबाट 5,00,000 रुपियाँ दिने निर्णय भएको छ। तर दिलीप, उनका परिवार र स्थानीय जनताले न क्षतिपूर्ति मागेका छन् न त सहानुभूति नै। उनीहरूको अपेक्षा त चुरे दोहन रोकेर भविष्यमा आउने खतराप्रति सजग रही आवश्यक पहल कदमी र संवेदनशीलता अपनाउन भन्ने हो। तर स्थानीय सरकार, प्रशासन वा प्रहरी वा नेताले दिलीपको आत्माको शान्तिका लागि र उनको जीवन बलिदानलाई सार्थक बनाउन त्यस्तो काम गर्ने आशा कमै छ, किनकि यो करोडौं रुपियाँको खेल हो र यसमा यी सबै वर्गले राम्रै कमाएका छन्। प्राकृतिक सम्पदालाई सकेजति दोहन गरेर पछिल्लो एक दशकमा अधिकांश ठेकेदार करोडपति भएका छन्। कतिसम्म भने नदी, खोला र चुरे क्षेत्रको उत्खनन खुला गराउन विगतमा ठेकेदारले मन्त्री परिषदबाटै निर्णय गराउनसम्मको हैसियत राखेका छन्। यसले गर्दा तराई मधेसका उर्वर भूमि मरूभूमिकरणतर्फ अग्रसर हुँदैछ। नेपालको कुल क्षेत्रफलको 12.84 क्षेत्रफल चुरेले ढाकेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 36 जिल्लामा चुरे क्षेत्र फैलिएको छ, जसमा 72.37% वन क्षेत्र छन्। पछिल्लो 3 दशकदेखि अव्यवस्थित बसोबास र वन फडानीले चुरे अस्तित्व जोगाउन सङ्घर्षरत छन्।
सन् 1995 देखि 2010 सम्म त प्रतिवर्ष 0.18% चुरेमा वन क्षेत्र घट्दै गएको देखिन्छ। यस दशकमा पनि वन फडानी र अव्यवस्थित बसोबास रोकिएको छैन र चुरेमा वन क्षेत्र घट्ने क्रम यथावत नै छ। हिमाल र पहाडबाट बग्ने धेरै नदी र खोला चुरे हुँदै तराई मधेश भएर बग्दै आएको छ। चुरे क्षेत्रको भौगोलिक बनोट कमजोर छ। चुरे क्षेत्रको वन विनाश हुँदा कमसल भौगोलिक बनोट वर्षेनी रूपमा वर्षाले गर्दा स्खलन हुँदै आएको छ। पहाड तथा हिमालसँग चुरे क्षेत्रको गिटी बालुवा नदी खोला मार्फत तराई मधेशको उर्वर भूमिमा छोपिँदै आएको छ। यसले गर्दा एकातिर खेतीयोग्य जग्गा मरूभूमिमा परिणत हुन लागेको छ भने अर्कोतिर चुरे क्षेत्र र नदीनालामा अव्यवस्थित एवं अवैध उत्खननले गाउँटोल नै बाढीको जोखिममा परेको छ। उक्त जोखिम न्यूनीकरणका लागि सरकारीसँगै स्थानीय स्तर बुद्धिजीवी र सामाजिक अगुवाको नेतृत्वमा समेत हुँदै आएको छ। तर ठेकेदारको बलियो उपस्थिति र राज्य संयन्त्रमा प्रभाव पार्ने हैसियत बोकेकाले संरक्षणका लागि गरिने प्रयासहरू फितलो हुँदै आएको छ र दिलीप महतो जस्ता वातावरणीय अभियन्ता संरक्षणको आवाज उठाउँदा निमोठिएका छन्। स्थानीयले घटनापछि विरोध जनाएका छन्। वातावरण संरक्षणका लागि गम्भीर हुन माग गरेका छन्। तर सधैँ जसरी राज्यले नसुने झै गरेपछि लाचार सर्वसाधारणको आवाज बिस्तारै हराउँदै जानेछ र चुरे दोहन जारी रहनेछ। अब संरक्षणकै अर्को पाटोको कुरा गरौं। एक सिङ्गे गैंडा संरक्षणमा नेपालले राम्रै उपलब्धि हासिल गरेको छ। संरक्षणमा विगतदेखि वर्तमानसम्म भएका विभिन्न प्रयासहरू अब किताबमा समेत पढ्न पाइने भएको छ। एक रिपोर्ट। विश्वकर्माले नसाकै सुरमा एउटा असाधारण जन्तुको कल्पना गरे अनि आफूले अवधारणा गरेको अद्वितीय जनावर सिर्जना गर्न आफ्नो प्रयोगशालातिर लागे। उनको ज्यासलमा विश्वकर्माले पृथ्वीका अनेकन जन्तुका आफूलाई मन परेका अङ्गहरूलाई छान्दै जोड्न थाले। यसको नतिजा उनले अपेक्षा गरेको भन्दा फरक आयो। एउटा उत्कृष्ट नमुनाको जन्तु बन्न पुग्यो। उनले बनाएको त्यो जन्तुको छाला हात्तीको जस्तो, खुर घोडाको जस्तो, कान खरायोको जस्तो, आँखा गोहीको जस्तो, दिमाग भालुको जस्तो र मुटु सिंहको जस्तो थियो। अनि सिंह चाहिँ शिवजीको वाहन नन्दी अर्थात् साँडेको जस्तो थियो। तैपनि उत्साहमा विश्वकर्माले अङ्गहरूलाई यताउता गर्दै गए, आफ्नो सिर्जनालाई अझै चलाउँदै गए। त्यस क्रममा नन्दीका जस्ता दुईवटा सिंहलाई एउटै बनाइदिए र टाउको माथिको सट्टा त्यो सिंहलाई थुतुनोमाथि जडान गरिदिए। त्यसपछि आफ्नो सिर्जना लिएर विश्वकर्मा ब्रह्मा सामु उपस्थित भए। विश्वकर्माले सिर्जना गरेको यो नयाँ जन्तु झलक्क हेर्दा बेढङ्ग र कुरूप देखिन्थ्यो। तर त्यसको बेढङ्गमा पनि एक किसिमको आकर्षण थियो। यसको कुरूपतामा पनि मनमोहक सुन्दरता थियो। ब्रह्माजी दङ्ग परे। ब्रह्माजीले त्यो अजीबको जन्तुमा प्राण हालिदिए अनि त्यसलाई शिवजीको घर हिमालयको काख तराईको जङ्गलमा छाडियो। ब्रह्माजीले त्यो जन्तुको नाम गैंडा राखे, जसको अर्थ मोटो र जिद्दीवाल थियो। यस गैंडाको गाथामा केही वैज्ञानिक सत्य पनि लुकेको छ। 18 औं शताब्दीमा वैज्ञानिकहरूले विश्वभरिका जीव जन्तुलाई वर्गीकरण गर्दा गैंडालाई त्यति बेला उपलब्ध प्राणीवर्गको कुनै पनि परिवारमा राख्न सकेनन् अनि उनीहरूले गैंडाका लागि छुट्टै वर्ग राइनोसेरोटिडियाको सिर्जना गर्नु पर्यो। ल्याटिन भाषामा यो शब्दको अर्थ नागसिङ्गे हुन्छ। राइनोसेरोटिडिया वर्गका 5 प्रजातिका गैंडा मात्र अहिले विश्वमा जीवित छन्। नेपालमा पाइने ठूलो एसियाली एक सिङ्गे गैंडा यी 5 प्रजाति मध्येकै एक हो। गैंडा उत्पत्तिको यो कथा र वैज्ञानिक तथ्य हामीले गैंडाको आत्मनामक किताबबाट लिएका हौ।
गैंडाको आत्मा नामक यो किताब गत साता नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव तथा संघीय वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले विमोचन गर्नुभएको थियो। कन्जर्भेसनमा कसरी हाम्रो जैविक आरक्षहरू बनाउने, निकुञ्जहरू बनाउने, त्यसको चितवनदेखि लिएर बर्दियासम्म, सुकुला फाटासम्म, सगरमाथादेखि लामटाङ हिमालसम्म, रारासम्म उहाँले काम गर्नुभयो 25 वर्षसम्म देशमा। र त्यसपछि चाहिँ उहाँ विदेशमा काम गर्दै सारा संसारका प्रसिद्ध कन्जर्भेसनमा लाग्ने मानिसहरूसँग काम गर्नुभयो र एउटा ख्याति प्राप्त विद्वान हुनुहुन्छ र अहिले हामीहरूको बिचमा चाहिएको किताब पनि ल्याउनु भएको छ। यो संरचना अझ संरचनाभित्र पनि गैंडामा फोकस गर्दा यो यसको शीर्षक टाइटल चाहिँ त्यो आयो। तर किताबभित्र यसो हेर्दै जाँदाखेरि यो एउटा इतिहासविदको निम्ति पनि उपयोगी हुने, अर्थशास्त्रीको लागि पनि उपयोगी हुने, संरचनाविदको लागि, संरचन कर्मीको लागि त झन् उपयुक्त हुँदै नै भयो, रिसर्चरहरूको लागि, सबैको लागि नै उपयोगी हुने जस्तो मैले महसुस गरिराखेको छु। र हामी जस्ता मान्छेहरूको लागि पनि, अब सामाजिक कार्यकर्ताहरूको लागि पनि, राजनीतिक कार्यकर्ताहरूको लागि पनि उपयोगी हुने मैले चाहिँ महसुस गरेको छु। त्यस कारण यसको अलिक बहुआयामिक हिसाबले यो महत्त्वको जस्तो मैले चाहिँ महसुस गरिराखेको छु। द सोल अफ द राइनोको नाममा डाक्टर हेमन्त राज मिश्रले केही अगाडि लेख्नु भएको पुस्तकलाई परिमार्जित गर्दै नेपालीमा पुनर्लेखन गरेर प्रकाशित गरिएको हो। यो किताब स्वदेशी तथा विदेशी संस्था, सङ्घ संस्था र स्थानीय जनताको सहायता प्राप्त गरी भावी सन्ततिको लागि गैंडा जस्ता अनमोल प्राकृतिक सम्पदा सदैवको लागि संरक्षण गर्न नेपालको संकल्पको सफलता र इतिहास हो। त्यो 1980 दशकमा एकजना एमएस स्वामीनाथन भन्ने आइसिएन विश्व संरक्षण मञ्चको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने कन्भर्सेसन इज नेसेसरी फर कन्जर्भेसन भन्नुहुन्थ्यो उहाँले। त्यस कारणले यो इफेक्टिभ कन्भर्सेसन, टाइमली कन्भर्सेसन र रेगुलर कन्भर्सेसन इज भेरी इम्पोर्टेन्ट अथवा नेसेसरी फर द कन्जर्भेसन भन्ने छ। मेरो त्यही चाहिँ को एउटा पार्ट यो पनि हो जुन हामी यहाँ बसिरहेछौँ। यो किताबका प्रकाशक वन्यजन्तु पीडित उद्धार कोषले किताब बेचेर आएको नाफा वन्यजन्तु पीडितको उद्धारमा नै लगाइने जनाएको छ। पुस्तक विमोचन समारोहमा प्रसिद्ध संरक्षणविद डाक्टर तीर्थ बहादुर श्रेष्ठ, संरक्षण कर्मी सरिता गेवाली र गोर्खापत्र दैनिकका प्रधान सम्पादक श्री ओम श्रेष्ठले किताबको समीक्षा गर्नुभएको थियो। माछा मार्ने वनजङ्गलमा आश्रित त्यो समुदायको ज्ञान, पश्चिमा ज्ञान र हाम्रो थारू समुदायमा निहित रहेको हाम्रो इन्डिजिनस नलेज भन्छौँ जुन हामीले, त्यो ज्ञानको संयोजनबाट संरक्षण अति सफल हुनसक्छ भन्ने उदाहरण हो नेपालको। डाक्टर मिश्रले त्यही कुरा यो किताबमा लेख्नु भएको छ जस्तो लाग्छ मलाई। मैले सुरुमा चाहिँ के थियो भने यो संरक्षण सम्बन्धी गैँडामै मात्र केन्द्रित होला यो पुस्तक भनेको, त यो पुस्तक पढिसकेपछि त एकदम फरक किसिमको अनुभूति भयो मलाई। कुनै साहित्यकार, एकदम वरिष्ठ साहित्यकारले लेखेको निबन्ध जस्तो, नियात्रा जस्तो, संस्मरण जस्तो पनि अनुभूति भयो यो पुस्तकले। त्यसकारण यो कन्जर्भेसनका पिलरहरूमध्ये टुरिज्मलाई र कम्युनिटी डेभलपमेन्टलाई आफ्नो मुख्य मानिसको दुई खुट्टा हिँड्नलाई भने जस्तो, कन्जर्भेसनलाई डोर्याउनलाई दुई खुट्टा यिनै हुन् भनेर त्यो कुरा उहाँले आफ्नो यो लेखनमा राम्रो शैलीमा, अब त्यो शैलीको त म कुरा नगर, हाम्रो सरले सबै भनिहाल्नुभयो। यो किताब गैंडा संरक्षणमा मात्र केन्द्रित छैन, किताबले त सन् 70 र 80 दशकको नेपालमा प्रकृति संरक्षणको समग्र व्याख्या गरेको छ। धेरै चुनौतीका बीच नेपालमा संरक्षण अभियान राम्रैसँग अगाडि बढिरहेको छ, तर अभियन्ता महतोको हत्याले यस्ता थुप्रै चुनौतीहरू थपिँदैछन् भन्ने सङ्केत गरेको छ। राज्य
र संरक्षण सरोकारवालाहरू यस्ता चुनौतीको सम्बोधन गर्दै नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकी अनलाइन .com आँखीजाल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर फेरि आउनेछौँ। नमस्कार।